हेलो गाइज वेलकम टु माई न्यू भिडियोमा। आज चाहिँ हामी पकौडी बनाउन गइरहेका छौँ र यता पकौडी खान पाइने भयो भनेर बहिनी चाहिँ खुसी छे। अनि यता प्याजलाई पनि कटिङ गर्दैछ र साथै आलु चाहिँ कटिङ भइसकेको छ। अनि यो चाहिँ म गिलासले गोपीलाई कटिङ गर्दैछु। आज चाहिँ सबैजना मिलेर पकौडी बनाउँदै छौँ। अनि यता बहिनीले चाहिँ पकौडीको लागि नुन खुर्सानी मसलाहरू पिस्दैछ भने अनि यता चाहिँ हाम्रो सबै सामान रेडी भइसक्यो। अब मिक्स गर्न लागिसके बहिनीले। अनि यसमा चाहिँ अब मर मसला हालेर मजासँग मोल्नु पर्छ यसलाई। अनि बल्ल स्वादिलो मिठो हुन्छ हैन। ल नानीले बहिनीले अब चाहिँ मर मसला मिक्स गरिसक्लाई भने यता चाहिँ दाइले मोबाइल हेर्न लाग्नु भएको छ। अनि मजासँग मोबाइल हेर्दै हुनुहुन्छ। म चाहिँ केही दिन पछाडि विदेश जाने प्लान यही हो भनेर मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो भने अनि यता चाहिँ बहिनीले सबै हालेर अनि यसमा चाहिँ पिठो हालेर मोल्न लागेकी छे। अनि यसलाई चाहिँ राम्रोसँग मोल्नु पर्छ हैन। सबै चिप्किने गरी मोल्नु पर्छ नि त। नचिप्किएपछि अनि पछि फेरि छरछिट्यान हुन्छ नि त, यताउता हुन्छ। त्यसैले राम्रोसँग पिठो हालेर मजासँग मोल्नु पर्छ। अनि दाउरा नभएको कारणले म चाहिँ अब दाउरा ल्याउनतिर लागेँ। अनि दाउरा पनि अलि टाढा छ नि त। ल दाउरा हुने ठाउँ आइसकेँ। दाउरा लिएर चाहिँ फर्किन पनि लागिसकेँ। अनि ल दाउरा पनि चुलोमा हालेँ। यता चाहिँ मेरो बुढीले अचार पिस्दैछन्। अनि पकौडीसँग अचार डोब्दै मजासँग खानुपर्छ भनेर पिस्दैछिन्। यता बहिनीले चाहिँ अब यो चाहिँ पुरा भइसक्यो भने दाइले र बहिनीले तेल काटेर तेल राख्दैछन् कराईमा। आगो पनि ठुलो बलिसक्यो। अनि यता हाल्नलाई पनि रेडी भइसक्यो। फाइनली एउटा चाहिँ पाकी पनि सक्यो। ल एउटा चाहिँ टुक्रुक्क थालीमा आइहाल्यो नि त। अब चाहिँ यसै गरी पकाएर मजासँग खानुपर्छ। अनि यता चाहिँ दाइले हेरिराख्नु भएको छ कतिखेर पाक्ला र खाउँला भनेर हेरिराख्नु भएको छ। अनि यता बुढी चाहिँ भोकायो भनेर रोटी खाँदैछिन्। गम कि गम हाँस्दै खाँदै गरिरहेछिन्। भित्र चाहिँ भतिजालाई पर भनेर छोडेका थियौँ। वाह यहाँ चाहिँ यस्तो लागिरहेछन् है यिनीहरू पुरा मौसमको त्यो हेरिरहेछन् कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भनेर हैन। चाहिँ अब हालेर पनि थोरै बाँकी छ। सबै सकि लागिसक्यो। थोरै बाँकी छ अब केही मात्रा मात्रै। थाली पनि यता भरिसक्यो। हामी चारजनालाई चाहिँ यति भयो पुरा पुग्छ भनेर थोरै हालेको। यता चाहिँ फेरि हेरिरहेछन् अघि रोटी खाएर पुगेर रहेछ कतिखेर पाक्ला र खाउँला भनेर अघि दाइले हेर्नु भएको थियो भने अहिले यता यिनले हेरिरहेछन्। फाइनली अब हाम्रो हालेर पनि सकियो। लास्ट हो सारण गराएर हालेर पनि नानीले हात धुन लागिसकि र दाइले कराई तानेर साइड लगाउनु भयो भने अब चाहिँ हाँस्दै खाँदै गरिरहेछौँ। यता बहिनी चाहिँ हाँस्दै खाँदै गरिरहेछ। अनि यता चाहिँ दाइ र बहिनी बसिएको छन् भने यता चाहिँ बुढी र म बसिरहेको छौँ। हाँस्दै खाँदै गरिरहेछन्। होइन त्यत्रो रोटी खाएँ अलि यो खाएँ मिठो रहेछ भनेर हाँस्दै खाँदै गरिरहेछन् यिनी चाहिँ होइन। हामी चाहिँ चारजना बसेर यसरी गफ गर्दै खायौँ। उता चाहिँ दाइ र बहिनी बसिरहेछन्। यता चाहिँ म र बुढी बसिरहेछौँ। एकदम मिठो छ। बहिनीले चाहिँ मिठो गरी पकाएर चाहिँ आज जे होस् यस्तै गफ मिठा भलाकुसारी गर्दै हामी चाहिँ बस्यौँ। र फाइनली एक थाली पकौडी पनि सिद्ध्यायौँ। र अब सुत्नुपर्छ भनेर आफ्नो कोठातिर लाग्न लागिसक्यौँ। खत्म। बाय बाय टाटा गुड बाय गया।